यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनु होला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नु होला के हामीले राष्ट्रपति महाराज भनेर मान्ने? कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला, चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नु भयो, चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ। असंवैधानिक विघटनको घोर विरोध, घोर भर्त्सना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। आफ्नै बोली पनि खास नभएको हुँदाखेरि प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को 1 अनुसार बनेको सरकार भन्नुभयो। यो होइन, अहिले यो संविधान त्यहाँबाट पढियोस्, सामान्य अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन, अर्को सरकार बन्ने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो? एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। धनगढीमा भएको आम सभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको? चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कतिको भनाइ हुनसक्छ केपी ओलीले सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर। किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने? यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भन्न दिने? यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको? यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड बनाएको छ, कोही के बनाएको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुन्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेको छ। तपाईँहरू यसै हेर्न सक्नुहुन्छ। सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरूको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले, फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले
गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ गैर जिम्मेवार भने के हो। मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हण्ड ठोक्कर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर देखेर हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन। सही बाटोबाट, सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। गैर जिम्मेवार कसरी हो? के हो गैर जिम्मेवार भने? बिल्कुल जिम्मेवारीका साथ, कर्तव्यबोधका साथ यो काम गरियो। निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ? निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए। अब गफ फिटेर हुँदैन। अब मैदानमा मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ। फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देलान्। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न। तपाईँहरू जानुहोस्, जसलाई चित्त बुझिया छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ। कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को दिन गर्नु पर्यो। केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन। अनि जनताले नबुझ्ने, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने? जनताले पद्धति
न पद्धति लाउन हुन्छ न पद्धति खान हुन्छ। बिचरा जनतालाई सुनाइदिएछ विधि पद्धति। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाब दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे? बिना अनुभव पुग्नुभएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने। म भन्न चाहन्छु न्यायालयले दबाबमा पर्न हुँदैन। सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा, त्यसले अदालतको स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ। अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्। तिनीहरू गणतन्त्र विरोधी हुन्। तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन् अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढाएको थियो। उनीहरूको दिमागमा के छ भने सामन्तवाद। उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेका हुनुपर्ने। घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय, गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई। यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो
लर्ड्स मात्रै हुनुपर्ने विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओहदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। विभिन्न भ्रमणहरू भएका छन्, भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग, भारतसँग। कसैले प्रश्न उठाउँछन् चीनको फलानु किन आयो, मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्। तिनका भ्रमबाट मुक्त रहन म सबैले आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। माननीय जितेन्द्र नारायण देव। सम्माननीय प्रधानमन्त्रीज्यूले देशको राजनीतिक परिस्थितिको बारेमा र संविधानको व्याख्याको सन्दर्भमा जे कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति पूर्ण असहमत हुँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी आफै आएर आफ्ना कुरा राखेर यो राष्ट्रसभाको गरिमा र ओज बढाइदिनु भएकोमा र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपाभित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो, तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भन्ने उहाँ दाबी गर्दै हुनुहुन्छ। भन्दाखेरि एकातिर पार्टीको प्रथम अध्यक्ष पनि र संसदीय दल। माननीय परिमला कुमारी। सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो एउटा जिज्ञासा छ। 2007 सालको संविधानलाई राणाहरूले तुहाए, 2017 सालमा राजा महेन्द्रले कु गरे, त्यस्तै राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको घाँटी निमोठे। ठ्याक्कै त्यही रोड म्याप बमोजिम तपाईँले पनि प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ, जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो र हामी राष्ट्रसभाका सदस्यहरू सदन बन्द होस् भन्ने पक्षमा छैनौँ र यसै सदनबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पनि जोरदार माग गर्दछु। यसमा तपाईँ के भन्न चाहनुहुन्छ जान्न चाहन्छु। धन्यवाद। माननीय रमेश रायमाझी महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। यो नेपालको संविधान मैले यही सदनबाट सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीमा पुगोस् भनेर प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को 1 अनुसार बनेको सरकार भन्नुभयो। यो होइन, अहिले यो संविधान त्यहाँबाट पढियोस्, सामान्य अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन, नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5 लाई प्रयोग नगरिकन, धारा 5 को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो, असंवैधानिक हो भनेर हामीले भनेको। यसमा म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीले मेरो प्रश्न छ। मृत्यु पर्यन्त आँखा दान गरेको यो त मर्ने चिज रहेछ भनेर त्यसलाई मारेरै आँखा निकालियो। संसदको विघटन पनि यस्तै भयो। संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला, चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नुभयो। चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस्ट पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो, संविधान। धन्यवाद। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा माननीय सदस्यहरू, माननीय अनिता देवकोटालाई म 1 मिनट समय दिन्छु। सम्माननीय अध्यक्षज्यू,
संविधानले दिँदै नदिएको असंवैधानिक कार्यको म घोर भर्त्सना गर्न चाहन्छु। आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आमसभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101 मा महा लेखेको छ, 119 मा राज लेखेको छ। यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनुहोला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नुहोला। के हामीले महाराज भनेर मान्ने? माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरू जसले प्रश्न गर्नुभयो, सक्रिय सहभागिता जनाउनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूलाई म बहुतै आदर सम्मानका साथ भन्न चाहन्छु। केही इतिहासका कुरा पनि ल्याउनुभयो। 7 सालको संविधान कसले खायो भन्नुभयो, मलाई अचम्म लाग्यो। 7 सालको अन्तरिम संविधान, त्यो अन्तरिम संविधान कुनै जनताले बनाएको संविधान थिएन। त्यसबेला राजाबाट घोषणा गरिएको संविधान थियो। त्यसलाई पछि राजाबाटै दिइएको, नेपाली कांग्रेस समेतको सहमतिमा दिइएको 15 सालको संविधान, जहाँ राजाले संसद विघटन गर्न पनि पाउने, सरकार विघटन गर्न पनि पाउने, जे पनि गर्न पाउने, त्यो संविधान प्रति समरण, त्यसलाई संशोधन, खारेजी, जे पनि गर्न पाउने अधिकार थियो। र अर्को धारामा अरू सबै धाराहरू संशोधन हुन सक्ने, तर महाराजधिराजका त्यस्ता अधिकारहरू रहेको, जे पनि गर्न पाउने अधिकार रहेको धारा, संविधान खारिज गर्न पाउने, संसद विघटन गर्न पाउने, सरकार विघटन गर्न पाउने, आफ्नै हातमा शासन लिन पाउने, जे पनि गर्न पाउने स्वेच्छाचारी धारा चाहिँ श्री 5बाट पनि संशोधन गर्न सकिने छैन भन्ने व्यवस्था गरेका थियो। नेपाली कांग्रेसले दुर्भाग्यवश त्यो संविधान मानिदियो। त्यसै कारण धारा 55 अनुसार 17 सालमा कु भएको थियो। 17 सालको कु थियो, तर गल्तीले, कमजोरीले मानिएको संविधानको धारा अनुसार थियो। मैले दुःखका साथ भन्नुपर्छ, हामी सबैले त्यस्ता कुराहरूबाट शिक्षा लिनुपर्छ। मलाई नराम्रो लागेन साथीहरूले अलिकति आलोचना गर्नुभयो। असंवैधानिक विघटनको घोर विरोध, घोर भर्त्सना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूका आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। दलको अडान राख्नुभयो, धन्यवाद छ साथीहरूलाई। त्यसले कस्तो हल्ला फिजाइँदै रहेछ देशमा, कस्ता प्रचार गरिँदै रहेछ देशमा भन्ने कुरा सरकारलाई थाहा हुन्छ, जानकारी हुन्छ। प्रधानमन्त्रीको हिसाबले मलाई पनि जानकारी हुन्छ, त्यसले लाभ नै पुग्छ भन्ने मलाई लाग्छ। महा र राज जोडेर महाराज बनाउनु पर्ने कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? राष्ट्रपतिलाई हामीले जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने? त्यस्तो राष्ट्रपति हामीले खोजे होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा संविधानको रक्षक र
पालकको रूपमा मर्यादामा बसेर काम गर्छ, त्यस्तो राष्ट्रपति खोजिया हो, न कि हामीले संविधान अनुसार नचल्ने, संविधानले तोकेका कर्तव्य पालना नगरेर संविधानभन्दा बाहिर गएर स्वेच्छाचारी ढङ्गले चल्ने राष्ट्रपति अहिलेको संविधानको कुरा पनि होइन र हामीले ल्याएको प्रणालीको कुरा पनि होइन, हाम्रो संविधानको व्यवस्था पनि होइन। त्यसकारण राष्ट्रपतिप्रति केही पुरातनपन्थी सोचका मान्छेहरू, केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू अथवा आफ्नो संकीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि जिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्। त्यो हामीले देखि भोगी आएको कुरा हो, त्यसमा म धेरै केही भन्न चाहन्न। मलाई के भन्न मन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 को उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गते भन्दा त्यस रूपमा बनेको होइन, फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन, चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन। त्यति बेला 2 वा 2 भन्दा बढी सरकारकै हिसाबले थियो। तर जब 2 पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, 2 पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए, त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुरानो कुरा गर्न हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ। अहिले समय गतिशील छ, परिवर्तनशील छ, त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो, त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ। त्यसकारण यो एउटै दलको बहुमतको सरकार हो र एकै दलको बहुमतको सरकार भएको हुनाले धारा 76 को उपधारा 1 बमोजिमको हो। त्यसपछि अरू विकल्प रहेनन्। मैले संसद विघटनको सिफारिस गर्दासम्म म सर्वसम्मत बहुमत प्राप्त दलको संसदीय दलको नेता हुँ, सर्वसम्मत नेता। कुरा त्यो हो। यसमा पनि अलमलमा पर्नु या भ्रममा पर्नु आवश्यक छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु साथीहरूलाई। यसमा भ्रममा नपर्नु। र मेरो सुझाव के छ सबै साथीहरूलाई भने, अब यो तर्क वितर्कमा लाग्न भन्दा तपाईहरुलाई त आनन्द छ, चुनाव लड्नु पर्दैन। तर यस राष्ट्रिय सभाको गरिमामय अवसर मैले जो बोल्ने पाएको छु, त्यसबाट म चुनाव लड्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सभामा त ठिकै छ, तपाईहरु त स्थायी संसद भएको हुनाले, स्थायी सभा भएको हुनाले राष्ट्रिय सभा त चल्छ। प्रतिनिधि सभावाला साथीहरू, अरू तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ। खास गरी मैले बोलेको कुरामा कुनै दल विशेषको प्रतिनिधिले असहमति जनायो कि जनाएन भन्ने कुरा दर्ज गर्नका लागि साथीहरूले जुन असहमति जनाउनु भएको छ, स्वाभाविक रूपमा दलीय प्रणालीमा म लिन्छु। त्यसलाई साथीहरूलाई म धन्यवाद दिन्छु। कमसेकम आफ्नो दलको विचार दर्ज गराउनु हो, धन्यवाद छ।